देखिए अंदर देख दिन सो हेलो एवरीवन वेलकम बैक टू माय YouTube चैनल दिस इज राम छेत्री सबैलाई नमस्ते अनि सबैजना सँगै हुनुहुन्छ होला आज दिन हाम्रो फोटो म्याच हो सो हेलो गाइस भोलि आइसक्यो हो यो चाहिँ हाम्रो गुम्बा हो अहिले बनाउँदैछ बनाउँदैछ गुम्बा चाहिँ सो अहिले मैले चाहिँ कल गरिसकेँ हो केटाहरूलाई हो म चाहिँ अब पहिला साथीको जाँदैछु यो चाहिँ हाम्रो गुम्बा बनिँदैछ हो ठिकै भेटी पनि हाल्यो लालाई अन्त हेलो जम्बु भनिदिइहाल नि अब हेलो हेलो गाइस होइन अब फेरि त्यही अब उतै जाँदैछु हो अब के गर्छ त्यस्तै छ खेल्नु पऱ्यो कोही बेला खेल्नु पनि भन्दैछ त्यो फिटनेस फिजिकल फिटनेसहरू बढाउनु पर्छ होइन नबढे हुँदैन हो अब केटाहरूलाई कल त गरेको छ आउँछौ ल केटाहरू अब यहाँ टक्क दादा भेट्नुहुन्छ हो यहाँ हुँदा अन्त गिली भाइ ठिकै छौ तिमी अन्त आजको दिन चाहिँ कस्तो बित्ने छ भन्नु न अब त्यो चाहिँ अब राम्ररी छ राम्ररी छ होला होइन होइन आजको मेरो आउटफिट मेरो ड्रेस राम्रो छैन फेरि होइन हाम्रो केटाहरू कहाँ भएछ केटाहरू आउँदै होला हो कल पनि गरेको थिएँ मैले होइन अब छिटो अब केटा यो केटा चाहिँ छिटो तयारी हुन्छ होला हो यी हो अब छिटो तयारी भएर चाहिँ फेरि उयो चाहिँ नहुनु नगर्नु नि फेरि ल मेकअप चाहिँ नगर्नु ल होइन अब मेकअप गर्नु थाल्छ नि त हो त्यही कारण अलिकति क्या हुन्छ नि हो सो गाइस होइन हामी चाहिँ अब निक्लेको हो यहाँबाट हो साथीकोबाट हो अब हामी चाहिँ जाँदैछु हो यहाँ चाहिँ अलिकति अन्धेरो छ हो गाडीमा जाने भन्छ हो यहाँ चाहिँ बाइकमा जाने भनेको थियो अब अब चाहिँ हामी गाडीमा जाने भन्छ हो बाटातिर भन्छ यहाँ होइन सत्तर गोल त अब सत्तर मिनटको खेल खेल्थ्यो हुन्छ होला एक एक मिनटको हल्का पानी नि पर्नु आँटेको छ होइन गाइस अब कोसँग अब ठिकठाकै छ भनेको सुनेको थियो अन्त मेरो यहाँ बाँकी छ कि हिजो खाएको हो अन्त यो चाहिँ भाइ हो मेरो हो भनिदिनु हेलो ए हातहरू लाग्यो होइन भाइ अन्त मैले यहाँ टक्क पैसा बाँकी दिनुभएको 40 रुपियाँ छ दिइहाल्छु बाँकी राख्नु हुँदैन कसरी पनि दिइसक्यो निक्लेको अब चाहिँ गाडीमा जाने हुन्छ यस भाइ होइन यस भाइ खुच्चो भएर साह्रै गाडीमा चल्नु मन लागेको छ हो बाइकमा हो अब गएको नि अब बोली खेल्नु हो फुटबल होइन ठिक छ हो सबै उयो भएर खास क्या पानी पर्न थियो सबै फुटबलले गर्छ लगर्स म गाउँ देखाउँ कि तर के गर्नु अब ढुङ्गाले गर्दाखेरि पब्लिकले गर्दाखेरि देखाउनु पाउँदैन हो होइन यहाँ हाम्रो केटा तयारी भएर नि सक्यो मेकअपसँग गरेर आएको हो म त यसरी यसरी हेर्छ हो गाई छैन यो चाहिँ अब हाम्रो हामी जाने बाटो हो अघिको दोकान होइन हल्का अब गाउँ नदेखे नै अब गाउँको बाटो तयारी गऱ्यो भने हाम्रो दोकान हो मन्दिर हाम्रो
हाल त भाइ लो केसा केसा किन नबोला जाऊ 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 तपाईँले चाहिँ यो भिडियो कस्तो लाग्छ हेरिदिनु हुन्छ होला भन्ने म आशा गर्दछु। अनि
लाइक शेयर अनि कमेन्ट गर्न चाहिँ नभुल्नुहोस्।